सर्वप्रथम त म यो राष्ट्रको लिडर प्रचण्डजी र सीताजीको 50औँ विवाहको 50औँ वर्षगाठ पुगेको अवसरमा यो स्वर्ण अवसरमा हार्दिक बधाई तथा उहाँहरूको सुस्वास्थ्य एवं उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। दोस्रो कुरा, प्रचण्डजी यो देशको लागि एकदमै महत्त्वपूर्ण आवश्यक नेतृत्व हो र साथसाथै उहाँलाई साथ दिने जीवन साथी सहयात्री सीता दाहालको पनि यो देशको निमित्त आमाको भूमिका मा रहन आवश्यक छ र उहाँको सुस्वास्थ्य राम्रोसँग सुदृढ हुन आवश्यक छ र उहाँ वास्तवमा दुबईले देशलाई गणतन्त्रसम्म ल्याउनेमा उहाँको धेरै ठुलो योगदान छ, त्याग छ, यो सम्पूर्ण नेपाली जनताले राम्रोसँग बुझेका छन् र सम्मान गरेका छन् भन्ने लाग्छ। तपाईँले 10 वर्ष जनयुद्धमा पनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ, तपाईँले चिनेको प्रचण्ड र सीता दाहालको बारेमा नेपाली जनतालाई बताइदिनुहोस् न आज। अब मेरो सबैभन्दा पहिले म नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष र पूर्व प्रधानमन्त्री कडपुष्प कमल दाहाल प्रचण्डजी र उहाँको जीवन सङ्गिनी सीता दाहालको विवाहको 50 वर्षको उपलक्ष्यमा स्वर्ण जयन्ती भन्न सकिन्छ, त्यस उपलक्ष्यमा उहाँहरूको लाई म हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको दाम्पत्य जीवन अझै सफल अझै सुमधुर हुँदै जाओस्, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सँगसँगै राजनीतिक उद्देश्यका निम्ति त्यो राजनीतिक उद्देश्यको सङ्गीतहरू स्वरहरू प्राप्तिका लागि यो अगाडि थपिरहेको छ गरिरहेको छ, शुभकामना व्यक्त गरिरहेको छ यी बाजाहरू मार्फत मेरो र यो र सहकार्यको कुरा छ। सामाजिक रूपान्तरणको एउटा अभियानमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेका यी 50 वर्षहरू सहयात्राका यी 50 वर्षहरू त्यसको सहयात्राको स्मरण गर्दै जब उहाँहरू शान्ति प्रक्रियामा आइसकेको यो कार्यक्रमको आयोजना भएको छ र सम्बन्धबाट शुभकामना दिनुहुने अतिथिजीहरूलाई म यस अवसरमा फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो क्रममा प्रचण्डलाई सीता दाहाललाई भेट्ने गर्नुहुन्थ्यो, वार्ता गर्नुहुन्थ्यो, त्यतिखेर उहाँहरूको व्यवहार कस्तो थियो? अत्यन्तै राम्रो थियो। प्रचण्डजी सदाबहार नेता हुनुहुन्छ, थाहा छ तपाईँलाई, उहाँको यही स्वभाव पहिलेदेखि नै पनि थियो र सीता दाहाल पनि बडो सहयोगी र यस अर्थमा उहाँको सहयोग प्राप्त नगरेको भए परिवार यो ढङ्गले अगाडि बढ्न सक्ने थिएन र कडो प्रसन्न पनि यो हिसाबले अघि बढ्न सक्नुहुने थिएन। प्रत्येक श्रीमानको सफलताको पछाडि श्रीमतीको महत्त्वपूर्ण भूमिका हुने गर्दछ र नेपाली समाजमा कसरी पारिवारिक सम्बन्ध सुदृढ रहेको छ, लामो दाम्पत्य जीवन सँगसँगै बिताउने गरेका छन् भन्ने कुराको एउटा उदाहरण पनि हो। आधुनिक पुँजीवादी समाजले पुँजीवादी संस्कृति परिवारहरू विभाजित भइरहेको छ, यो विभाजित भएका नेपाली समाजको त्यसले एउटा रूपान्तरणका लागि एउटा राम्रो उदाहरण प्रस्तुत ठुला ठुला सशस्त्र क्रान्तिहरू। डाक्टर बाबुराम भट्टराई, तपाईँले चिनेको प्रचण्ड र सीता दाहालको बारेमा केही बताइदिनुहोस् आज नेपाली जनतालाई। म उहाँहरूको 50औँ विवाह उत्सवको उपलक्ष्यमा उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मैले उहाँहरूलाई नजिकबाट चिने अवसर प्राप्त भयो र सहकार्य गर्ने अवसर पनि प्राप्त भयो शान्तिपूर्ण कालमा, जनयुद्ध कालमा, त्यसपछिको कालमा हाम्रो दुईवटा परिवारको बिचमा अत्यन्त निकट सौहार्दपूर्ण सम्बन्ध पनि रह्यो। म त्यो सुखद स्मरण गर्दै आगामी दिनमा पनि उहाँहरूको दाम्पत्य जीवन सुखद रहोस्, सफल रहोस् हार्दिक शुभकामना व्यक्त गर्दछु। 10 वर्ष जनयुद्धमा सीता दाहालको भूमिका कस्तो थियो प्रचण्डलाई सफल राजनेता बनाउन? उहाँ निरन्तर कमिटी प्रचण्डसँगै हुनुहुन्थ्यो, कहिले पनि उहाँ अलग भएर रहनु भएन। हामी भौतिक ढङ्गले पनि हाम्रा दुईवटा परिवार नजिकै बस्थ्यौँ भूमिगत कालमा पनि। हामी दाहालले सधैँ निरन्तर साथ दिनुभयो। उहाँहरूको बिचमा प्रचण्ड र सीता दाहालको बिचमा कुनै तिक्तता, द्वन्द्व, विवाद
दाम्पत्य जीवन भनेको एकता सङ्घर्षकै हुन्छ त्यसकारणले जोइबेको झगडा परालको आगो भन्छन् त्यस्तो सामान्य ठाकुर ठुक भयो होला नि तर बाहिर देख्ने गरी त्यस्तो कटुता हामीले देखेनौँ असल र सुखी परिवार तपाईँले चुनेको प्रचण्ड र सीता दाहालको बारेमा आज नेपाली जनतालाई बताइदिनुहोस् न उहाँहरूको जोडी यो 50 वर्ष तपाईँ कसरी हेर्नुहुन्छ अब यो 50 वर्षले नि के साबित गर्छ भने उहाँहरूको एउटा सफल दाम्पत्य जोडी हो भन्ने कुरा यो 50 वर्षको वर्षगाँठले नै यसलाई स्पष्ट गर्छ मेरो उहाँहरूको परिवारसित झन्डै 45 वर्षदेखि परिचय छ र मैले नजिकबाट हेर्दाखेरि वा आज प्रचण्ड कमरेड जुन स्थानमा हुनुहुन्छ उहाँलाई त्यो स्थानमा पुर्याउनमा हजुर सीताको ठुलो हात छ सीता दाहालको महत्त्वपूर्ण भूमिका छ तर पनि नेपाली समाजमा श्रीमान र श्रीमतीको बिचमा बेला बेला द्वन्द्व विवाद हुन्छ अब यहाँ भाउजू पनि हुनुहुन्छ तपाईँसँगै एउटा सफल जोडी हो तपाईँको पनि उहाँको जोडीले एउटा सफलताको एउटा सन्देश दिन्छ एउटा आदर्श जोडीको सन्देश दिन्छ सबै यस्तो जोडी होस् भन्ने नै यो 50 वर्षगाँठ यही सन्देश समयको बेलामा तपाईँहरूको बिचमा चाहिँ सँगै बस्दाखेरि कुराकानी गर्दाखेरि सीता दाहालको व्यवहार कस्तो हुन्थ्यो अनि धेरै राम्रो थियो उहाँको व्यवहार पार्टीका कार्यकर्ताहरूप्रति नेताहरूप्रति धेरै सहृदय एउटा अभिभावकै व्यवहार हुन्थ्यो उहाँको सीता दाहाल दिदी मैले दिदी भन्छु उहाँले त भाउजू भन्नुहुन्छ उहाँ एउटा जुझारू महिला हो भन्ने मलाई हामी जलपानमा सहभागी गराउनेछौँ अहिले विषयवस्तुहरूमा औपचारिक उहाँले शिक्षा नलिए पनि है पार्टीका कुराहरू राजनैतिक कुराहरू उहाँले धेरै हामीले भन्दा नै धेरै राम्रोसँग उहाँले बुझ्नुहुन्छ र उहाँको एउटा चाहिँ राम्रो पाटो भनेको एउटा महिला हिजो हामी भन्दा त उहाँ त एउटा परिवारमा त उहाँ त हामीभन्दा धेरै नै अगाडि नै अब होइन एउटा पारिवारिक उसमा दाम्पत्य जीवन बाँधिनु भएको अनुभवहरू उहाँसँग धेरै त्यसैले उहाँबाट त हामीले धेरै कुराहरू एउटा व्यावहारिकहरू हामीले धेरै कुराहरू सिक्न मैले सिक्न विशेष गरेर मैले पाएको छु थ्याङ्क यू सो मच हाम्रो बिचमा नेपाली कम्युनिस्ट आन्दोलनका शीर्ष व्यक्तित्व वामदेव गौतम हुनुहुन्छ वामदेव गौतमजी तपाईँले चिनेको सीता दाहाल प्रचण्डको बारेमा नेपाली जनतालाई बताइदिनुहोस् न उहाँहरूको जोडीको आज यो 50 वर्ष मनाइरहँदाखेरि तपाईँ उहाँको घरमा जाँदा भेट्न जाँदाखेरि कस्तो किसिमको कुराकानी हुन्छ लामो कुरा भन्दैन अहिले युद्धमा पनि सँगै शान्तिमा पनि सँगै रूपान्तरण पनि सँगै ज्यादै ज्यादै अभूतपूर्व दाम्पत्य जीवन उहाँहरूको छ जुन ज्यादै विरलै अवस्थामा प्राप्त हुन्छ प्रचण्ड र सीताको दाम्पत्य जीवन तपाईँले आज जस्तो देख्नुभएको छ त्यस्तो थिएन उहाँहरूले युद्ध लडिरहेको बेलामा पनि उहाँ सँगै युद्ध नलडिरहेको बेलामा पनि सँगै आज पनि सँगै हुनुहुन्छ यस्तो दाम्पत्य जीवन मैले ज्यादै संसारमा 2-4 वटा मात्रै कसरी सफल भयो दाम्पत्य जीवन के कारणले अब यो एकअर्काप्रति समर्पित भएर एउटा मूल उद्देश्य के हो भन्दाखेरि मुक्ति क्रान्ति मुक्ति र समृद्धि जनताको राष्ट्रको त्यो त्यसबाट प्रेरित भएर उहाँहरूले आफ्नो दाम्पत्य जीवन आजसम्म बिताउनु भएको छ किनभने तपाईँ 10 वर्ष जनयुद्धमा पनि भेट्न जानुहुन्थ्यो कुराकानी गर्नुहुन्थ्यो त्यतिखेर सीता दाहाल र प्रचण्डको व्यवहार कस्तो पाउनुहुन्थ्यो हामी भेट्दाखेरि त अलग अलग सेल्टरमा भेट्यौँ सीताको हाम्रो भेटघाट प्रचण्डसित हुने भएको हुनाले उहाँलाई हामीले देख्ने मात्रै हो तर सबै कुरा त मैले जान्दिनँ किन उहाँको आन्दोलनमा म सामेल थिइनँ नि तर पनि तपाईँहरू जाँदाखेरि भेट्दाखेरि व्यवहार कस्तो पाउनुहुन्थ्यो सीता दाहाल होइन उहाँको व्यवहार भनेको त एउटा क्रान्तिकारी योद्धाको जस्तो व्यवहार हुन्छ त्यही
थैंक यू सो मच नेपाली अगाडि बढ्नु होला साच्चै कस्तो जोडी हो यो साथीहरु प्रचण्ड र सीता दालको जोडी शुभकामना मेरो अगाडि बढ्नु होला पहिलो कुरो त अगाडि बढ्नु होला प्रचण्ड जी सानै देखि असाध्य शुभकामना दिएर अगाडि बढ्नु होला स्थिति राख्ने के हरेक कुराको चाहिँ जिज्ञासा राख्ने असाध्य जिज्ञासालु चाहिँ प्रवृत्ति थियो उहाँको र उहाँको श्रीमतीलाई चाहिँ घरको परिवारबाट राइतीमा मेरो श्रीमतीले उहाँलाई राति झ्यालबाट निकाल्दै बाहिर लाँदै उहाँलाई सीता र त्यस बेलादेखि जब सङ्गठित भयो जब विचार गयो विचारधारात्मक रूपले सीताजी जब स्पष्ट हुनुभयो त्यसपछि प्रचण्डजी र उहाँको एकदमै राम्रोसँग र त्यति मात्र होइन मिटिङमा गर्दा नि सँगै जाने अब युद्धको कुरा त गरिहाल्नुभयो साथीले त्यो तपाईँले थाहा पाइहाल्नु भएको त्यही हो अब अहिले आएर चाहिँ युद्धभन्दा पछाडि फर्केर पनि हरेक एउटा कार्यक्रममा जाने सँगसँगै हिँड्ने कहिले छोड्ने यस्तो खालको देख्छु मैले जहाँसम्म यो उहाँहरूको यो सामिप्यता भनेकै विचारधारामा नै हो म अरू कुरो भन्दा विचारको दृष्टिकोण हो र जहाँसम्म अब मलाई अहिले भर्खरै सोध्नुभयो तपाईँको 50 वर्ष कहिले पुग्ने दाई भन्दै हुनुहुन्थ्यो सीताजीले मैले के भने मेरो त नागिसक्यो मै मेरै जोडी दुई जुम्ल्या भाइ चित्रलालले चाहिँ यही प्रकारले उसले 50 वर्ष बिहा फेरि पुनर्विवाह गर्यो होइन युनिभर्सरी मान मना मैले मनाइनँ थ्याङ्क यू सो मच थ्याङ्क यू सीता दाल र प्रचण्ड कस्तो व्यक्ति अध्यक्ष प्रचण्ड सबैले चिनेको व्यक्तित्व हो आज म यस विशेष समयमा सीता दाहालको बारेमा कुरा गर्न चाहन्छु उहाँ हाम्रो मैले जानेदेखि हाम्रो पार्टीको अभिभावक हुनुहुन्थ्यो र उहाँले चाहिँ पार्टीलाई सधैँभरि कसरी अगाडि बढाउने भन्ने सवालमा चाहिँ एउटा चाहिँ सामान्य साक्षर महिला भएर पनि एउटा स्तरको सुझावहरू सधैँ पार्टीलाई दिइरहनुहुन्थ्यो त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो उहाँ किनभने तपाईँले त विभिन्न समयमा भेटिरहनु भएको छ सीता दाहाललाई जनविद्रोहको समयमा पनि भेट्नुभयो कुराकानी गर्नुभयो सँगै पनि तपाईँहरूले आन्दोलन गर्नुभयो होला प्रचण्डसँग पनि तपाईँहरू सँगै रहनुभयो वर्तमान पुनर तपाईँको परिवार उहाँको परिवारमा जुन किसिमको एउटा वातावरण थियो नि राजनीति माहौल पनि थियो त्यसले हजुर पारिवारिक वातावरणमा सायद कमरेड सीता दाहालले कमरेड प्रचण्डलाई साथ नदिएको भए हाम्रो आन्दोलन नेपालको परिवर्तन यो ठाउँमा आउनुको निम्ति सहज हुने थिएन होला उहाँको चाहिँ यो आन्दोलनमा यो परिवर्तनमा निकै ठुलो भूमिका छ साधारण महिला भएर पनि उहाँको असाध्य राजनीतिक चेत थियो राजनीतिक चेतना थियो सधैँभरि हामीलाई पनि भन्नुहुन्थ्यो महिलाहरूको उत्पीडनको बारेमा सदा उहाँले चाहिँ विद्रोह गर्नुपर्छ महिलाहरूले चाहिँ अगाडि बढ्नुको निम्ति हरेक स्टेटमा सङ्घर्ष गर्नुपर्छ भन्नुहुन्थ्यो जोडी सफल जोडी हो नेपाली जनताको लागि अवश्य पनि यो एकदमै सफल जोडी मात्रै होइन नमुना जोडी हो जसले चाहिँ आन्दोलनको नेतृत्व पनि गर्नुभयो र आजको दिनमा पनि नेपाली जनताको पक्षमा सँगसँगै लडिरहनु भएको छ तपाईँले चिनेको प्रचण्ड सीता दाहाल वर्तमान ऊर्जा मन्त्री राजनीतिक र चाहिँ पारिवारिक अभिभावकको रूपले मैले उहाँहरूलाई लिएको छु र यो सन्दर्भमा अगाडि उभिनुभएका सीता भाउ मेरो कामना छ त्यसै गरी दुबईको दाम मधुर हुनेछ सहयात्राका 50 वर्षको यो विशेष कार्यक्रममा मेरो र मेरो जीवन सङ्गिनी सीता दाहालको यो 50 वसन्त पुरा भएका सन्दर्भमा आयोजित कार्यक्रममा उपस्थित सम्माननीय माननीय र पार्टीका सम्पूर्ण सहयोद्धा कमरेडहरू विभिन्न राजनीतिक दलका नेता साथीहरू यो कार्यक्रममा उपस्थित हाम्रो
परिवार सँग सम्बन्धित सबै निकटका परिवारजनहरू अन्य उपस्थित महानुभावहरू र पत्रकार मित्रहरू मैले यहाँ कुनै भाषण गर्न आवश्यक समझेको छैन हाम्रो जीवन मेरो जीवन मेरो जीवन संगिनीको जीवन हाम्रो परिवारकै जीवन पार्टीको नेतृत्वको हैसियतले मेरा राम्रा काम र नराम्रा कामहरू जनताको सामुन्नेमा मेरा कमी कमजोरी र सबल पक्षहरू पहिले नै उद्घाटित छन् त्यसको बारेमा मैले थप भनिराख्नुपर्छ भन्ने मलाई लागेको छैन फेरि पनि हाम्रो परिवार अहिले जुन परिस्थितिबाट अगाडि बढेको छ त्यो परिस्थितिमा नेपाली समाजका सबै प्रतिनिधि व्यक्तित्वहरूको हौसला हाम्रो परिवारलाई मेरो परिवारलाई चाहिएको थियो र त्यो हौसला व्यक्त गर्ने कुनै त्यस्तो अवसर मैले पहिला त्यति धेरै देखेको थिइनँ यद्यपि कयौँ शोकका दिनहरूमा यहाँहरूको उपस्थिति र समवेदनाले हाम्रो परिवारलाई ती पीडाहरू र अप्ठ्याराहरूसँग जुझ्नको निम्ति हौसला प्रदान गरेकै हो र त्यसको निम्ति मैले आफ्नो तर्फबाट र आफ्नो परिवारको तर्फबाट सबैप्रति आभार व्यक्त गर्दै पनि आएको हो र अहिले खास गरी मेरो जीवन सङ्गिनी सीता दाहालको स्वास्थ्यको स्थितिका कारणले जुन अप्ठ्यारो हामीलाई छ र डाक्टरहरूको भनाइअनुसार पनि सीताको निम्ति अलि बढी मनोवैज्ञानिक वातावरणको सबैको मायाको प्रेमको र हौसलाको आवश्यकता छ यो औषधिले मात्रै ठिक हुने भन्दा पनि अलि थेरापी र सबैले दिने माया र हौसलाले नै उनको यो बिमारसँग लड्ने क्षमता अभिवृद्धि हुन्छ भन्ने सबैतिर चिकित्सकहरूको पनि सल्लाह थियो र हाम्रो सहयात्राको 50 वर्ष पुरा भएको यो अवसर हाम्रो छोरीहरूले पनि र स्वयं सीताले गत सालदेखि नै अर्को साल त हाम्रो बिहा गरेको 50 वर्ष पुग्छ त्यो बेलामा त परम्परागत ढङ्गले फेरि दोस्रो बिहा गर्ने भन्ने पनि हुँदो रहेछ त्यसो भएर मेरो पनि केही न केही हुन पर्यो भन्ने उनकै हो यो इच्छा यो आविष्कार मेरो होइन उनले पोहोरदेखि नै जहाँ जाँदा पनि 50 वर्ष जब हाम्रो विवाह गरेको पुग्छ त्यो दिन केही न केही कार्यक्रम हुनपर्छ भन्ने जोड अनि छोरीहरूको पनि त्यो राम्रै हुन्छ भन्ने इच्छा र मैले चिकित्सकहरूसँग सल्लाह गर्दा पनि यस खालको अवसर सीताको लागि एउटा राम्रो उपचारको अवसर पनि हुनसक्छ भन्ने सल्लाह समेतका कारण यो कार्यक्रमको आयोजना गरियो र यसमा अहिले सम्मान्य उपराष्ट्रपतिजी अहिले कार्यवाहक प्रधानमन्त्रीको पनि भूमिकामा रहनुभएका उप प्रधानमन्त्री र अन्य मन्त्रीजीहरू पूर्व प्रधानमन्त्रीजीहरू पार्टीका वरिष्ठ नेता र सबै सहयोद्धा कमरेडहरू विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र परिवारका नजिकका परिवारजनहरूको जे जस्तो उपस्थिति भयो यसले मलाई लाग्छ हाम्रो परिवारलाई निकै ठुलो हौसला प्राप्त भएको छ सीताको लागि आज बिहानदेखि घरमा पनि मानिसहरूको घुइँचो बधाई दिने शुभकामना दिने फोटो खिच्ने उपहार दिने फुल दिने इत्यादिले गर्दा उनको आज यति हौसला बढ्यो कि उनले वास्तवमा मैले सोचेको थिइनँ अहिलेसम्म यिनी धानिन्छन् भनेर तर उनी धानिएको मात्रै होइन अहिले पनि उनको भित्र चाहिँ मनोबल उच्च भएको छ र यो एउटा राम्रो हौसला हाम्रो परिवारको लागि उनको लागि छोरीहरूको लागि मेरो लागि ठुलो प्रेरणा आज प्राप्त भएको छ मैले भाषण गर्दिनँ म यहाँहरूको उपस्थितिको लागि यहाँहरूको शुभकामनाको लागि परिवारको तर्फबाट र मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु
धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसले राष्ट्रको निम्ति जनताको निम्ति काम गर्ने हाम्रो अठोट धेरै बढेको मैले महसुस गरेको छु। पार्टी आन्दोलन देश जनता सबैको पक्षमा अन्तिम सासम्म पनि लागिराख्ने एउटा ठुलो प्रेरणा प्राप्त भएको मैले महसुस गरेको छु। बाँकी जीवनका सबै आरोह अवरोह यहाँहरूको अगाडि पुस्तकको खुला पाना जस्तो नै हाम्रो परिवारको पनि मेरो पनि भएको हुनाले मैले त्यसको बारेमा अहिले कुरा गरिराख्नु मैले सान्दर्भिक ठानेको पनि छैन। फेरि एकचोटि यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रम विशेष समारोह यही समापन भएको घोषणा गर्दछु र यहाँहरू सबैलाई यहाँ जलपानको पनि सानो व्यवस्था गरिएको छ। अपरझट काम भएकाहरू बाहेक अब इमर्जेन्सी काम भएकाहरू त जानु पर्यो नत्र भने जलपानमा सहभागी भएर गइदिन हुन अब यति त भइसक्यो अब हात्ती छिर्यो पुछर अड्क्यो नगरिदिनको लागि हार्दिक अनुरोध गर्दै यो समारोह औपचारिक ढङ्गले यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद अभिवादन। म के भन्न चाहन्छु म धेरै खुसी दिनु हार्यो त्यही भन्न चाहन्छु त्यही हो यो परिवार सुखी परिवार छ त्यसको नेतृत्व गरेको परिवार हो प्रचण्ड र सीता दाहालले तपाईँले धेरै दुःख गर्नुभयो देशको लागि जनताको लागि परिवर्तनको लागि गणतन्त्रको लागि संहिताको लागि आज नेपाली जनतालाई तपाईँ बताइदिनुहोस् प्रचण्ड यो देशको सफल राजनेता हो उहाँको नेतृत्वमा देशमा तपाईँहरूको यो जोडी छ नि सबैको लागि अनुकरणीय उदाहरणीय जोडी हो अनुपम जोडी हो सीता दाहाल र प्रचण्डको नेपाली जनतालाई के भन्न चाहनुहुन्छ आज प्रचण्ड र सीता दाहालको जीवनको 50 वर्ष पुगेको अवसरमा आमा बुवाको जुन भूमिका छ नि नेपाली राजनीतिमा तपाईँले कसरी हेर्नु भएको छ कसरी समीक्षा गर्न चाहनुहुन्छ? पक्कै पनि आजको दिन भनेको हाम्रा लागि असाध्यै खुसी र एउटा असाध्यै भावुकताको दिन पनि हो किनभनेदेखि मान्छेको जीवनमा 50 वसन्त भन्ने कुरा सामान्य कुरा होइन सहयात्राको 50 वर्ष पार गर्नु सामान्य कुरा होइन हामी 50 वसन्त पार गर्दै गर्दाखेरि हामी 16 महोत्सव समारोहहरू आयोजना गर्छौँ यही 16 महोत्सवको रूपमा पनि लिएका छौँ र पक्कै पनि बुवा र मम्मीको जीवनमा निकै ठुलो उकाली ओह्रालीहरू आरोह अवरोहहरू किनभनेदेखि विगतमा पनि विभिन्न खालका आन्दोलनहरू क्रान्तिमा सङ्घर्षमा बुवाको जुन खालको योगदान छ त्यसलाई ऊर्जा भर्ने काम पक्कै पनि आमाले गर्नुभएको थियो। उहाँले पहिला देश जनता पार्टी अनि बुवा अनि बल्ल परिवार यस्तो खालको त्यस कारणले बुवाप्रति मम्मीको निकै अब सहयोग लगाव थियो त्यस कारणले गर्दाखेरि अब बुवा सफल हुनुमा मम्मीको पनि भूमिका छ। यो परिवर्तन मुलुकमा यो परिवर्तन ल्याउनुमा बुवाको योगदान त छँदैछ त्यसमा मम्मीको पनि महत्त्वपूर्ण भूमिका छ।